रिसोर्ट आमायाङले जानुलाई यो गेट खोलेर जानु होला। अब हामी 7 किलोमिटर अगाडिमा टोमुनथाङ रिसोर्ट पुग्छौँ। गेट खोलेपछि बन्द चाहिँ गर्नु नबोल्नु होला। पछि बनाएको के सुनको जलो भयो त्यो सनराइज भइरहेछ नि सनसेट भइरहेछ जाने गर्दाखेरिको अब यहाँ ट्रिप सही छ त यहाँबाट सुरु हेर्नु भने पुनः लाग्दाको दृश्य यहाँबाट जाँदा यो चाहिँ जोगल हिमाल रे है एक्ज्याक्टली चाहिँ थाहा छैन। अब यहाँबाट सूर्योदय हुन लागेको अवस्था दामी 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 यस्तो दामी दामी हिमाल सँगसँगै यो ट्रायल जाँदा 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 finally we are about to reach Amayangi trek. यो कति मिटर हाई रे यो चाहिँ 3772 मिटरको हाई अल्टिट्युडमा रहेछ। त्यही भएर अलिकति अक्सिजनको चाहिँ कमी भएको फिल हुँदो रहेछ। सही we have reached to Amayangi Stupa. 2 घण्टाको ट्रेकिङमा यस्तो 360 डिग्री भ्यू माउन्टेन्सको हिमालको। सनराइजको पर्खाइमा है त फाइनली हामी जे कुराको लागि आउँदैछौँ त्यो हाम्रो पुरा हुँदैछ। तल बादलको माथि हामी एकछिनमा हाम्रो यहाँ ल्याटिन बन्दैछ।
बनाउँदो रहेछ सानो चुटिक्क परेको यस्तो बादल माथि आइपुग्यो यस्तो बादल फर्किने अवस्था हामी झर्दैछौँ याङ्री टी चाहिँ बाई बाई गर्दै बाटो अलि अप्ठ्यारो छ